जननी जन्मभूमिश्च स्वर्गादपि करेयसी। यो हो मलाई जन्म दिने देश नेपाल, तर यो कथा मेरो बारेमा होइन। यो कथा हो नेपालको गौरव शिखर हिमालयलाई काख दिने यहाँका डाँडा काँडा र पहाडहरूको। यो कथा हो रगतसरी सललल्ल बग्ने खोला नदीको। यो कथा हो आफ्नो पौरख र आत्मीयताका साथ जिउने यहाँका बासिन्दाहरूको। हामीले पहिलो दिनको यात्रा फेरि पोखरादेखि थम्पुससम्म तय गर्यौँ। साँच्चै शहरको कोलाहलदेखि पर त्यो पहाडदेखिको दृश्य अवर्णनीय छ। दुई तीन घन्टाको उकालोपछि हामी बल्ल धम्पुस पुग्यो र त्यहाँ हामीले भेट्टायो हाम्रो पहिलो मित्र धम्पुस दाई। धम्पुस दाईले हाम्रो यति राम्रो स्वागत गर्नुभयो कि हामी त्यहाँको गुरुङ गाउँघरको आनन्द लिनमा लाग्यौँ। त्यति मात्र हो र, उहाँले हाम्रो रात्रिको बसोबास आफ्नै धम्पुस कटेज गेस्ट हाउसमा पनि मिलाइदिनु भयो। दोस्रो दिन हामी पुरा हुस्सु र कुहिरोको बिचमा उठ्यौँ र हाम्रो अगाडि दुईवटा समस्या थिए, एक त जुगा र अर्को च्यातिएको जुत्ता। साँच्चै पोथनाको यात्रा सुरु गर्नुभन्दा यो पसली दाईलाई नभेटेको भए हाम्रो बिजोग हुने थियो। कुरा के भने, अब त्यस्तो पहाड बस्तीमा जुत्ताको दोकान पाउने त कुरै थिएन, त्यसमाथि ट्रेकिङको पहिलो दिन। त्यस्तो टेन्सनको बिचमा मिठो सुसिली हाल्दै यो दाईले हामीलाई जुत्ता टाँस्ने सुपर ग्लु मात्र होइन, जुग्गालाई भगाउने सुपर टिप पनि दिनुभयो। आफ्नो सानो पसलको कुनामा एउटा रुमाल निकाली उहाँले त्यसमा नुन पोको पार्नुभयो र पानीले त्यो पोकोलाई भिजाएर उहाँले हामीलाई खुट्टा र जुत्तामा दल्न दिनुभयो। दाईको त्यो तृप्त महामन्त्र साबित भयो जसले हामीलाई जुगाबाट तिनै दिन ट्रेकिङमा बचायो। यहाँ चाहिँ पोथना होटलको गुरुङ दाई जसले तातो तातो गुरुङ ब्रेड बनाएर वर्षाको मौसममा हामीलाई न्यानोपन दिनुभयो। पोथनाभन्दा अगाडि प्रीतम देउराली पुग्दा पुग्दै त सुपर ग्लुले पनि साथ छोड्यो र हामी झन्डै एउटा दुर्घटनाको शिकार हुन पुग्यौँ। मैले बाटोमा भेट्ने कति दाईहरूलाई आफ्नो पीडा सुनाएँ र बिन्ती पनि गरेँ, तर एक ओम गुरुङ दाई नै थिए जसले केही नसोची आफ्नो ट्रेकिङ जुत्ता हामीलाई सत्यमा दिनुभयो। साँच्चै उहाँको दया र परोपकार बिना हामी ट्रेकिङमा अगाडि बढ्नै सक्दैन थियौँ। त्यति मात्र होइन, उहाँले हाम्रो लन्चको व्यवस्था आफ्नो श्रीमती चिनीमया दिदीलाई भनेर टोलखामा स्थित आफ्नो पपुलर गेस्ट हाउसमा पनि गरिदिनु भएको रहेछ। घन्टौँ उकाली ओह्राली चढ्दा चढ्दै हाम्रो स्वागत जब भर्खरै रुखबाट टिपेको आरोबाट भयो, हामीलाई त घरै पुग्या जस्तो भयो। त्यसमाथि जुन माया र चाखले चिनीमया दिदीले हामीलाई यसरी खान खुवाउनु भयो, हामीलाई त आमा नै याद आयो।
साँच्चै आमा र बुवाको यस्तो माया पाएर हामीलाई त अगाडि बढ्नै मन थिएन। तर यो कथा यही नै टुङ्गिँदैन। जब हामी लान्द्रुक पुग्यौँ त्यो रात हामी सत्तैमा लाली गुराँस ग्यास हाउसमा बस्यौँ। आफ्नो आमा बुवाको नाम आफ्नो काम र व्यवहारले रोशन पार्न उनकी छोरीले पनि ठानेकी रहेछन्। तीन दिनको उकालो ओह्रालोपछि हामी आफ्नो गन्तव्य घान्द्रुक पुग्यौँ। बर्खाको मौसममा यसरी ट्रेकिङको आँट गरेर पहाड नदी र हिमाल हेर्न पाउँदा हामी अत्यन्त खुसी थियौँ। तर त्योभन्दा पनि हामी दङ्ग थियौँ कि हरेक पाइलामा हामीले यहाँ आफ्नो कोही भेटेका थियौँ र यही माया प्रेम र संस्कृति र आत्मीयता हामी आफूसँग सहर लिएर जाँदै थियौँ। हाम्रो गाउँमा हुन्छ कि रमाइलो, जाफे नाचेर जाफे नाचेर।